नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सर्वोच्च अदालतद्वारा माधव नेपाल पक्षको रिटमा अन्तरिम आदेश जारी गर्न स्वीकार। दुवै पक्षको छलफलपछि मात्र यो विषयमा निर्णय गर्न उपयुक्त हुने राय। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल। केन्द्रीय सरकारको मतियार बनेकाले अविश्वासको प्रस्ताव ल्याएको प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको तर्क। आपूर्तिमा कुनै समस्या नभएको र आत्तिएर सामान खरिद गर्नु नपर्ने वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाई। खाद्यवस्तु 5 महिना बढीलाई पुग्ने मौजदात रहेको व्यवसायीको दाबी। सरकारले आलोचनात्मक ट्विटहरू हटाएपछि भारतका हजारौं मानिसहरू आक्रोशित। अक्सिजन आपूर्ति सुनिश्चित गर्न भन्दा ट्विट हटाउन सहज महसुस गरेको भन्दै ट्विटर प्रयोगकर्ताले गरे आलोचना। र रोमाञ्चक बन्दै ला लिगा उपाधि होड। शीर्ष स्थानको एथलेटिको मैड्रिड पराजित हुँदा बार्सिलोनाको जित। बिहीबार हुने खेलमा ग्रानाडालाई हराए बार्सा लिगको शीर्ष स्थानमा उक्लने। अब समाचार विस्तारमा। काठमाडौँमा वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार साँझ जारी गरेको आदेश अनुसार अत्यावश्यक बाहेकका सेवा, सार्वजनिक यातायात र आन्तरिक उडान सञ्चालनमा समेत रोक लगाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकामा थुप्रै सेवा बन्द गर्ने निर्णय लागू गर्नु अघि सर्वसाधारणलाई बिचल्ली पर्ने अवस्था आउन नदिने बताएका छन्। 1-2 दिन समय दिएर आम नागरिकलाई पनि असुविधा नहोस्, भोलि बन्दको स्थिति आयो भने उहाँहरूलाई घर फर्कन पनि समय मिलोस् भन्ने हिसाबले 1-2 दिन समय दिएर आदेश जारी गरेका छौं उनले भने। उनले कोरोना संक्रमणको चेन ब्रेक गर्नका लागि चिकित्सकहरूले 3 हप्ता टाइम हिसाबले जानुपर्ने सुझाव दिएको उल्लेख गर्दै कतिपय सेवाहरूको कारण सर्वसाधारणलाई पनि प्रभाव पार्ने भएकाले त्यही हिसाबले सोचिरहेको बताए। हाम्रो प्रस्ताव चाहिँ अब यो चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा 1 हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। कर्मचारीहरूलाई पनि कोरोनाको संक्रमण देखिएको छ। त्यही भएको हुनाले 1 हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। पराजुलीले नागरिकलाई पहिले जस्तो हिँड्दै घर जाने अवस्था आउन नदिने बताए। उनले बरु घर पुग्ने बसहरूको पनि व्यवस्था गर्ने जानकारी दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव प्रदेश सभामा पेश भएको छ। सोमबार सुरु भएको विशेष अधिवेशनमा प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सभा समक्ष प्रस्ताव टेबल गरेका हुन्। अविश्वासको प्रस्ताव संसदमा टेबल भइसकेपछि बोल्ने क्रममा पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमप्रति मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले साथ दिएको प्रति आपत्ति जनाए। 2017 सालमा राजाले र 2051 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनलाई अहिले तुलना गर्नुको सान्दर्भिकता नहुने उनले बताए। संसद विघटनलाई साथ दिएको भन्दै मुख्यमन्त्री अभिव्यक्ति प्रति रोष प्रकट गरे। संसद विघटन र त्यो प्रतिगमनको प्रतिरक्षा स्वरूप यसै सदनमा मुख्यमन्त्रीजीले 2015 सालको पीपी कोइरालाको सरकार 2/3 हुँदै विघटन भएको उदाहरण दिनुभएको थियो। गिरिजाप्रसाद कोइरालाले विघटन गरेको कुरालाई उल्लेख गरेर वर्तमान प्रधानमन्त्रीको कदम सही हो भन्ने उहाँको चाहिँ यहाँ तर्क थियो। म स्मरण गराउन चाहन्छु, कुनै पनि 2015 सालको संविधानमा राजा सर्वेसर्वा थियो। राजाले दिएको संविधानलाई लिएर जनताले या प्रधानमन्त्री अगाडि बढ्दै गर्दा यहाँ यो देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई सुरुवात गर्ने जुन सुरुवात त्यो जननिर्वाचित सरकारले गर्यो, चाहे त्यो भूमि सुधारको क्षेत्रमा होस्, चाहे वीरता उन्मूलनको क्षेत्रमा होस्, चाहे वनको सुदृढीकरणको क्षेत्रमा होस्, राजा रजौटा उन्मूलनको क्षेत्रमा होस्, त्यो प्रगतिशील कार्यक्रम देखेपछि तत्कालीन राजाले पीपी कोइरालालाई मात्र होइन संसदीय व्यवस्थालाई नै विघटन गरे। त्यो घटनालाई लिएर यो 2/3 लगभग भएको सरकारका प्रधानमन्त्रीले
सदन विघटन गरेको कुरालाई पुष्टि गर्न खोज्नु आफैमा त्यो पूर्वाग्रही छ भन्ने मलाई लाग्दछ। यस्तै गण्डकी प्रदेश सभाको अर्को बैठक मंगलबार बस्ने भएको छ। मध्याह्न 12:15 बस्ने बैठकमा सांसदहरूले उठाएको जवाफ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिनेछन्। उनले जवाफ दिएपछि अविश्वासको प्रस्तावमाथि मतदान हुनेछ। कार्यसूची अनुसार मंगलबार पक्ष विपक्षमा मतदान हुन नसके बुधबार मतदान हुने बताइएको छ। प्रतिपक्ष 3 दलले गुरुङलाई मुख्यमन्त्रीबाट हटाउन अविश्वासको प्रस्ताव वैशाख 2 मा दर्ता गराएका थिए। सोमबारदेखि सुरु भएको संसदको विशेष अधिवेशनको पहिलो दिन दलका सांसदहरूले आफ्ना धारणा राखेका छन्। प्रदेशसभा सचिवालयमा गत वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। कांग्रेस, माओवादी केन्द्र र जसपाका 28 जना सांसदले दर्ता गरेको सो प्रस्ताव संसद बैठकमा टेबल भएर छलफल प्रारम्भ भएको हो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री गुरुङको पक्षमा उनको दल नेकपा एमालेका 27 र एक स्वतन्त्र सांसदको साथ रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन प्रयोग गरिने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र लेख्दै कोभिड-19 का संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग धन्दा केही समय बन्द गर्न आग्रह गरेको हो। मन्त्रालयका वरिष्ठ सहायक प्रशासक डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमणको अवस्था खराब भई अक्सिजन नपाएर संक्रमितको मृत्यु भइसकेकाले नेपालमा पनि त्यस्तो अवस्था नआओस् भन्नका लागि त्यस्ता उद्योग धन्दा केही समय बन्द गर्न मन्त्रालयलाई आज पत्राचार गरिएको जानकारी दिए। अक्सिजन सहित अक्सिजन सिलिन्डरको कालोबजारी, विदेश पैठारी भई स्वदेशमा अप्ठ्यारो हुने अवस्थाको सिर्जना हुन नदिन, नेपाली बजारमा प्रशस्त अक्सिजन र अक्सिजन सिलिन्डरको व्यवस्था गरिदिनु हुन तथा अस्पतालमा उपचारका लागि प्रयोग हुने अक्सिजन उद्योग धन्दामा केही समयका लागि प्रयोग बन्द गर्न वा बन्द गर्न नसकिने अवस्थामा निकै कम खपत गर्न पत्रमा भनिएको छ। कोरोनाको दोस्रो लहर बढेसँगै सरकारले रोकथाम तथा नियन्त्रणका लागि भन्दै पुनः काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने तयारी गरेको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले थप कडाई गर्ने बारे छलफल गरेका हुन्। खाद्य सामानको अभाव हुने तथा मूल्य बढ्ने भन्दै उपभोक्ता किनमेलका लागि पसलहरूमा झुम्बिएका छन्। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले भने आपूर्ति व्यवस्थामा कुनै समस्या नरहेको बताएकी छन्। अभाव हुन्छ कि भनेर उपभोक्ताले आत्तिएर सामान खरिद गर्नु नपर्ने उनले बताइन्। संकटको मौका छोपेर कालोबजारी गर्नेहरूमाथि अनुगमन गरेर कारबाही हुने उनको भनाइ छ। निषेधाज्ञा जारी भएपछि पनि आपूर्तिमा कुनै समस्या आउन नदिने गरी व्यवसायीहरूसँग छलफल भइसकेको केसीले जानकारी दिइन्। उनका अनुसार व्यवसायीहरूसँग पूर्व तयारीको बारेमा छलफल भएको छ। छलफलमा व्यवसायीले आपूर्तिमा अहिलेसम्म कुनै समस्या नआएको र आवश्यक मात्रामा मौजात पनि रहेको जानकारी गराएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अध्यक्षतामा बसेको बैठकले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन आवश्यक सबै काम गर्ने निर्णय भएको केसीले जानकारी दिइन्। मन्त्रालयमा भएको छलफलमा खुद्रा व्यवसायी संघका अध्यक्ष पवित्रा बज्राचार्यले निजी क्षेत्रका व्यवसायीसँग हाल पर्याप्त मात्रामा खाद्यान्नको मौजदात रहेको जानकारी दिइन्। चामल, तेल, दाल लगायत दैनिक उपभोग्य वस्तु 4 महिनालाई पुग्ने मौजदात रहेको व्यवसायीहरूको भनाइ थियो। अहिले दैनिक आपूर्ति प्रणालीबाट नै बिक्री भइरहेका कारण मौजदात प्रयोग भएको नभएको उनले बताइन्। अहिले दैनिक आपूर्ति प्रणालीबाट नै बिक्री भइरहेका कारण मौजदात प्रयोग नभएको उनले बताइन्। यसैबीच एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले ग्यास आपूर्तिमा अहिलेसम्म कुनै समस्या नआएको बताएका छन्। नेपाल लाइभलाई प्रतिक्रिया दिँदै भण्डारीले अहिले बजारमा ग्यास अभाव नभएको पनि जानकारी दिए। उनले नेपालमा पनि कोभिडको दोस्रो लहर तीव्र गतिमा फैलिएको र त्यसले आपूर्ति लगायत वितरणको पाटोमा समस्या आउन सक्ने भन्दै पहिले नै जनतालाई खाली सिलिन्डर भरेर ढुक्क हुन सूचना जारी गरेको बताए। भण्डारीका अनुसार अहिले भारतबाट सहज रूपमा ग्यास आइरहेको छ र व्यवसायीले पनि सुरक्षा मापदण्ड पालना गर्दै ग्यास ल्याइरहेका छन्। तर कुनै दिन कोरोना बढ्दै जाँदा आपूर्ति प्रणालीमा असर पर्न सक्ने हुँदा अहिले नै जनतालाई सचेत बनाएको भण्डारी बताउँछन्। तर जनताले ग्यास सर्टेज नै हुन लागेको हो कि भन्दै नयाँ ग्यास सिलिन्डर नै किन्नुपर्ने अवस्था भने नआएको भण्डारीले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले आलोचनात्मक ट्विटहरू हटाएपछि त्यहाँका हजारौं ट्विट प्रयोगकर्ताहरूले आक्रोश व्यक्त गरेका छन्। सरकारले अक्सिजन आपूर्ति सुनिश्चित गर्न भन्दा ट्विट हटाउन सहज महसुस गरेको भन्दै ट्विटर प्रयोगकर्ताहरूले आक्रोश व्यक्त गरेका हुन्।
अस्पतालहरूमा अक्सिजन अभाव भएर कोरोनाका जटिल संक्रमितको मृत्यु भएपछि सरकारको भूमिकालाई लिएर आलोचना भइरहेको छ। कोरोना नियन्त्रणमा सरकारको भूमिकामाथि प्रश्न उठाइएपछि सरकारले त्यस्ता ट्विटहरूलाई हटाउन ट्विटरलाई आदेश दिएको थियो। सूचना प्रविधि ऐन 2000 अनुसार भ्रम र डर सिर्जना गर्ने पोस्टहरू हटाइएको सरकारी अधिकारीहरूको दाबी छ। यस्तो गम्भीर मानवीय सङ्कटको बेला अनैतिक उद्देश्यका साथ सामाजिक सञ्जालको दुरुपयोग गर्ने प्रयोगकर्ता विरुद्ध कारबाही गर्न आवश्यक छ, विद्युतीय तथा सूचना प्रविधि मन्त्रीलाई उद्धृत गर्दै द हिन्दूले जनाएको छ। सरकारले ट्विटर सेन्सर गर्नका लागि एक आपतकालीन आदेश दिएपछि केही पोस्ट भारतमा हेर्न नमिल्ने बनाइएको ट्विटरका एक प्रवक्ताले पुष्टि गरेका छन्। समाचारहरूमा जनाइए अनुसार पश्चिम बंगालका एक नेता कलाकार आदिको ट्विट सेन्सर गरिएको हो। उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका चुनावी र्यालीहरूले कोरोना संक्रमण थप बढाएको भन्दै सरकारको आलोचना गरेका थिए। सरकारको यस्तो आदेशको पालना गरेको भन्दै प्रयोगकर्ताहरूले ट्विटरको समेत आलोचना गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बार्सिलोनाको जित तथा एथलेटिको मैड्रिडको हारसँगै स्पेनिस ला लिगाको उपाधि होड रोमाञ्चक मोडमा पुगेको छ। गैराती सम्पन्न खेलमा बार्सिलोनाले विल्लारियललाई हराएको हो भने एथलेटिको मैड्रिड एथलेटिक बिल्बाओसँग पराजित भएको हो। आइतबार राति भएको खेलमा बार्सिलोनाले विल्लारियललाई 2-1 गोल अन्तरले हरायो। 1-0ले पछि परेको स्थितिमा एन्टोनी ग्रिजम्यानले 2 गोल गरेपछि बार्सिलोनाले घरेलु टोली विरुद्ध जित हात पारेको हो। त्यस्तै आइतबार राति नै भएको खेलमा शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिड भने एथलेटिक बिल्बाओसँग पराजित भयो। घरेलु टोली बिल्बाओले खेलको सुरुवातमा नै अलेक्स बेरेङ्गुयरको गोलको मद्दतले अग्रता लिएको थियो, तर दोस्रो हाफमा स्टेफन साभिजले एथलेटिकोका लागि बराबरी गोल फर्काए। यद्यपि खेलको अन्त्यतिर इनिगो मार्टिनेजले गरेको गोलसँगै एथलेटिको स्तब्ध बन्यो। पराजयपछि पनि एथलेटिको मैड्रिड अङ्क तालिकामा भने अग्रस्थानमै छ। उसको 73 अङ्क हुँदा दोस्रो र तेस्रो स्थानमा रहेको रियल मैड्रिड र बार्सिलोनाको 2 अङ्क कम छ। रियल मैड्रिड र एथलेटिको मैड्रिडले समान 33 खेल खेलेका छन् भने बार्सिलोनाले 1 खेल कम खेलेको छ। बिहिबार हुने खेलमा ग्रानाडालाई हराएमा बार्सा लिगको शीर्ष स्थानमा उक्लिनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा माधव नेपाल पक्षको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार। दुवै पक्षको छलफलपछि मात्र यो विषयमा निर्णय गर्न उपयुक्त हुने राय। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल। केन्द्रीय सरकारको मतियार बनेकाले अविश्वासको प्रस्ताव ल्याएको प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको तर्क। आपूर्तिमा कुनै समस्या नभएको र आत्तिएर सामान खरिद गर्नु नपर्ने वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाई। खाद्य वस्तु 5 महिना बढीलाई पुग्ने मौजदात रहेको व्यवसायीको दाबी। सरकारले आलोचनात्मक ट्विटहरू हटाएपछि भारतका हजारौं मानिसहरू आक्रोशित। अक्सिजन आपूर्ति सुनिश्चित गर्न भन्दा ट्विट हटाउन सहज महसुस गरेको भन्दै ट्विटर प्रयोगकर्ताले गरे आलोचना। र रोमाञ्चक बन्दै ला लिगा उपाधि होड। शीर्ष स्थानको एथलेटिको मैड्रिड पराजित हुँदा बार्सिलोनाको जित। बिहिबार हुने खेलमा ग्रानाडालाई हराए बार्सा लिगको शीर्ष स्थानमा उक्लने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।